imagekhabar.com। बाराको जितपुर सिमरामा निर्माणाधीन राष्ट्रिय गौरवका आयोजना अन्तर्गतको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको चर्चा 2 दशक अघिदेखि भएको हो। विमानस्थलका लागि चाहिने जग्गामा पर्ने टाँगिया बस्तीलाई स्थानान्तरण गर्नुपर्ने निश्चित भएपछि त्यसता विकासका पूर्वाधार ठप्प छन्, जसका कारण अत्यावश्यक दैनिक सेवा सुविधाबाट समेत स्थानीय वञ्चित हुँदै आएका छन्। विमानस्थलको धावन मार्ग बनाउने ठाउँमा रहेको उक्त बस्तीलाई न त पुनर्स्थापना गर्ने टुङ्गो लागेको छ, न त मुआब्जाको विषय नै सल्टिन सकेको छ। आफूहरू राज्यले तोकेको ठाउँमा स्थानान्तरण हुन तयार रहे पनि सरकारको ढिलासुस्तीबाट आफूहरू विचल्लीमा परेको टाँगिया बस्ती सरोकार समितिका संयोजक रमेश सापकोटाको गुनासो छ। टाङ्गिया बस्तीको कुन अभावबाट म सुरु गरौँ? यहाँ त अभावबाट ग्रसित यो टाङ्गिया बस्ती अहिलेसम्म निकास केही निक्लेन। हाम्रो पछिल्लो समयमा आएपछि के भयो भनेदेखि यहाँ अन्तर्राष्ट्रिय विमानस्थल अथवा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बन्छ भने झन् यसले गर्दा झन् हामी अन्योलग्रस्त भएका छौँ। किनभने न योजना यो अगाडि बढ्न सक्छ न पछाडि घट्छ। एउटा चाहिँ हडो अर्काएर गोरु पिटेको जस्तो चाहिँ अवस्था यहाँ देखिएको छ। हामी पढ्दाखेरि 51 सालबाट चाहिँ यहाँ चाहिँ एयरपोर्ट बन्छ भन्ने चाहिँ कुरो भएको, माटो चाहिँ सोइल टेस्ट भएको, तर अहिले योजना बनेन। 1476 घरधुरी रहेको बस्तीमा 731 बिघा 14 कट्ठा ऐलानी जमिन प्रयोग भएको छ। विमानस्थल निर्माणका लागि 11,087 बिघा जति जमिन अधिग्रहण गर्नुपर्ने हुन्छ, जसमध्ये 110 बिघा निजी जमिन मुआब्जापछि सरकारको नाममा आएको छ भने बाँकी ऐलानी वन क्षेत्रले ओगटेको छ। विद्यालय, स्वास्थ्य, पानी, बिजुली, संचार, सड़क, सिंचाई लगायतका पूर्वाधारबाट वञ्चित उनीहरूले 18 किलोमिटरको दूरीमा रहेको निजगढमा बाल बच्चालाई पढ्न पठाउनुपर्छ। त्यसै गरी न्यूनतम स्वास्थ्य सुविधा उपलब्ध नहुँदा अनाहकमै कयौंको ज्यान गएको छ। 100% कृषकहरू छन् र कृषि हामी चाहिँ खेतीपाती गरेर चाहिँ यसको जीविकापार्जन गर्छौं। तर पनि तपाईको विमानस्थलको नामले गर्दाखेरि हामीले आफ्नो एकछाक पेट कटाएर पनि हामीले चाहिँ तपाईको चाहिँ एउटा बोर्डिङ गाड्न खोज्दा पनि राज्यले यसलाई छेकबार गर्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ जीविकापार्जन गर्न पनि हामीलाई चाहिँ साह्रै सकस परेको छ। स्थानीय तहले बस्ती स्थानान्तरणको विकल्प दिँदा समेत आयोजनाले व्यवस्था गरेपछि स्थानीय मात्रै होइन जनप्रतिनिधि समेत आक्रोशित बनेका छन्। आगामी आर्थिक वर्षसम्म समस्या समाधान नभए स्थानीय सरकारले ऐन अनुसार स्थानीयलाई जग्गाको स्वामित्व प्रदान गरी भौतिक कार्य शुरू गर्ने जितपुर सिमरा उपमहानगरपालिका 16 का वडाध्यक्ष केदारनाथ बस्गाईको भनाइ छ। न विकास न निकास यस्तो स्थितिमा छ। त्यही भएर चाहिँ संघीय सरकारले चाहिँ चाँडोभन्दा चाँडो यसको चाहिँ निकासको निमित्त कि विकास दिनु पर्यो, होइन भने यहाँको जनतालाई निकास दिनु पर्यो भन्ने यो एउटाको पहल छ। टाङ्गिया बस्तीलाई सम्बोधन गरेन भने स्थानीय तह सञ्चालन ऐन अन्तर्गत रहेर नेपाल सरकारको कानुन बमोजिम यहाँको जनताले चाहिँ बसोबास गर्दै आएको उनीहरूले चाहिँ हकभोगको प्रमाणपत्र वितरण गर्ने व्यवस्थापन चाहिँ वडाले गर्छ र नगरले गर्छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको यस आयोजनालाई निर्वाध रूपमा सम्पन्न गर्नु त छँदैछ, साथसाथै त्यसबाट प्रभावितहरूको समस्या समाधानका लागि ठोस पहल कदमी पनि उत्तिकै जरुरी छ। इमेज समाचारका लागि बाराबाट प्रकाश लम्सालको रिपोर्ट। For more news and updates, subscribe, like and follow